मैले त सोचेको पनि थिएन मैले न्याय पाउँछु भनेर, मलाई एकरति विश्वास पनि थिएन। तर मलाई डर कसरी भयो भनेपछि के गर्ने हो कि, पहिला चाहिँ मलाई बाँच्न त उम्मिद थिएन नै। अब मेरो एउटा छोरा छ, मलाई के गराइदियो भने, मलाई मारिदियो भने, मेरो छोरा बाबुबाट त टुरो छ, आमाबाट पनि टुरो हुने कि, एउटा त्यस्तो दिमागमा गइरहेछ मेरो। म चाहिँ त्यहाँ आएर सिरी ढोक्नको कारण अनि भक्कानी रुनको कारण के थियो भनेपछि, सरकारै, हाम्रो नेपालको सरकारै एउटा बिकिसकेको थियो। म त्यहाँ अनसनमा बस्दाको पीडाहरू एकचोटि त्यसरी मैले गुहार मागेर यसरी रोएर कराउँदाखेरि पनि आएर कसैले यसको जवाफ नदिँदाको कारण है, त्यो गुहार कसैले नसुनको पीडाहरू एकदमै गाह्रो भएको मलाई। तर मैले न्याय पाउँछु भनेर मलाई एउटा विश्वास पनि थिएन। र त्यही भएर 81 चाहिँ अब यो फेसला आएपछि मलाई चाहिँ एकदमै मन कस्तो भयो के, हाम्रो देशमा चाहिँ न्याय नमरेको रहेछ। मलाई चाहिँ यस्तो लागिरहेको छ, एकदमै मन अहिले मेरो शान्त भयो। एउटा मान्छेलाई मारेर कारागारभित्र बस्ने व्यक्तिलाई चाहिँ यसरी सम्मान गरेर ऊ निस्केपछि, एउटा चाहिँ यस्तो हुँदो रहेछ हाम्रो देशमा, मान्छेलाई काटेर मारेको मान्छेलाई पनि यस्तरी दिनदहाडै बिचमा पुरा सम्मानको साथ यस्तरी मन्त्रीलाई जस्तो स्वागत गर्दो रहेछन् भन्ने मलाई त्यो सोच भएको थियो। तर त्यो सबै एउटा देखलौटी रहेछ है, सरकारले त गर्यो त्यो काम, नगर्ने होइन। तर हाम्रो कानुनले चाहिँ मानेन, हाम्रो कानुनले चाहिँ मानेन। हाम्रो नेपालको कानुनले चाहिँ जे होस् सरकारले त गर्यो, यो पाप चाहिँ हामीले गर्नु हुँदैन भनेर मलाई न्याय दियो। त्यो कारणले गर्दाखेरि अब चाहिँ मेरो मन एकदम शान्त छ। कुनै समयमा मैले आस पनि मार्न चाहिँ मारेको थिएँ, तर दोब्बर मन भएको थियो मेरो। एकतर्फले भन्थ्यो यत्रो राज्यले यस्तो चालखेल गरेछ, मैले पक्कै नै पाउँदैन होला। फेरि एकतर्फले मलाई के लाग्थ्यो भनेपछि, अनसनमा बसेको बेला मेरो सपोर्टमा यत्रो मिडियाकर्मी साथीहरू हुनुहुन्छ, यत्रो जनताहरू हुनुहुन्छ, यत्रो जनताको गुहार अनि मिडियाकर्मी साथीको गुहार कसरी हाम्रो अदालतमा नपुग्ला, कसरी न्यायालयमा नजाला भन्ने एउटा सोचले गर्दाखेरि पनि म अलि हार खाएको थिएँ। सत्यको एउटा सत्यको विजय भयो। यदि म गलत बाटोमा हिँड्थेँ भनेपछि, यो मुद्दा त्यस्तो थिएन नै भनेपछि है, कसैको बहिकाइमा आएर अनि अनेकथा कुराहरू थप्दै हिँड्दै गरेको भए त्यो हुन्थेन होला। म त खालि मेरो विचार त एउटा, मैले केही माग्न आएको होइन, खालि म एउटा न्यायको गुहार मात्रै माग्न आएको छु, जसले दिनदहाडै मेरो बुढालाई मार्यो त्यसको खालि मैले एउटा न्यायको पक्षमा मात्रै म आएको छु। तर पनि आज यस्तो भइरहेछ, यत्रो सिङ्गो सरकार एउटा व्यक्तिलाई बचाउन चाहिँ यत्रो इम्पोर्टेन्ट लगिरहेछ, तर जनताहरू जति पीडित छन्, न्यायको अन्यायमा परेका यत्रो व्यक्तिहरू जुन रोइरहेका छन्, उनीहरूको आँसु किन हेरिरहेको छैन, के कारण होला यस्तो, त्यस्तो मलाई भइरहेको थियो कि, यो पक्षमा सायद म पनि पर्दैन होला, मैले पनि न्याय पाउँदैन होला, मलाई त्यो डर लागिरहेको थियो। न्याय चाहिँ हाम्रो नेपालमा नमरेको रहेछ चाहिँ अब मलाई महसुस भयो, मलाई थाहा भयो। आफू अन्यायमा परेपछि न्याय माग्नको लागि आफू स्वयं आउनु पर्दो रहेछ। आफू चाहे जति धनीको छोरी होस्, चाहे आफूसँग फले पैसा होस्, या आफू ठुलो पदमा बसेको मान्छे भए पनि, आफूले फोन लगाएर कलमा कुरा गरेर मेरो चाहिँ यस्तो काम भएछ, म अन्यायमा परेछु, मलाई मिलाइदिनु पर्यो, त्यो भन्दा पनि आफू स्वयं बाटोमा आएर आफू लडेर पाइसकेपछि चाहिँ आफ्नो समाजको मान्छेलाई पनि आफै व्याख्या पनि गर्न सकिन्छ, अनि आफूले न्याय पायो भने एकदमै राम्रो फिल हुन्छ। जो मान्छेहरू राज्यका यो कुर्सीमा बसेका, जुन जनताले बसाएको ठाउँमा नै जनतालाई नै उनीहरूले ओरेल्न खोज्यो नि त, जनतालाई नै उसले रुवायो नि त, उनीहरू त लाज लाग्नुपर्ने हो एक किसिमको भनेपछि। त्यही जनताले नै त्यही कुर्सीमाहरूमा बसाउने, अनि त्यही जनतालाहरूलाई रुवाएर, अनि आफू चाहिँ पैसाहरूको बार्गेनिङ गरेर जस्तो हत्याराहरू मान्छेलाई छुटाउँछ नि, उनीहरूलाई त धेरै जनताको चाहिँ सरापै लाग्छ कि। उनीहरूलाई चाहिँ एउटा राष्ट्रपति जस्तो मान्छे एउटा अगुवाकारी नै हुनुहुन्छ उहाँ है, एउटा बुढापाका मान्छे अगुवाकारी नै हुनुहुन्छ। पहिला चाहिँ बिचमा भन्नुभयो यस्तो यस्तो लेटर आयो, जसको जसको नाम आयो मैले साइन गर्नुपर्ने भनेर भनि नै राख्नु भएको थियो त्यो राष्ट्रपतिजीले। तर पनि उहाँले चाहिँ एकचोटि ल मैले नगर्नुपर्ने गल्ती थियो, मैले गरे रहेछु, मसँग चाहिँ ल गल्ती भयो, मैले क्षमा पाम भनेर जनताको बिचमा आएर उहाँले एकचोटि माफी माग्दा पनि एकदमै धेरै राम्रो होला। अब चाहिँ उहाँ न्याय पाइसकेपछि उहाँको आत्मा शान्त छ होला, उहाँको आत्मा खुसी छ होला, जहाँ भए पनि उहाँको आत्मा शान्त भएर बस्छ होला भन्ने त्यो सोच मलाई लाग्छ।